नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले हाम्रो गाउँघरमा सजिलै पाइने गुन्द्रुकलाई कसरी सार्न सकिन्छ भनेर एउटा भिडियो लिएर आएको छु। यसलाई हामी एकदमै सजिलो र छिटो तरिकाले साँदेर खाजा या खानासँग सर्भ गर्न सक्छौँ। त्यसको लागि मैले गुन्द्रुकलाई 3 मिनट चिसो पानीमा भिजाएर त्यसको सबै पानीहरू फालेर राखेको छु। हामीले गुन्द्रुकलाई चाहिँ चिसै पानीमा भिजाउनु पर्छ, तातो पानी हाल्नु हुँदैन। तातो पानी राख्दाखेरि चाहिँ गुन्द्रुकबाट त्यसको फ्लेभरहरू सबै निस्किएर जान सक्छ। त्यसैले मैले यसलाई चिसो पानीमा 2-3 मिनट भिजाएर त्यसको सबै पानी फालेर राखेको छु। यदि गुन्द्रुकहरू लामो लामो छ भने त्यसलाई मसिनेरी काटेर चिसो पानीमा 2-3 मिनट भिजाएर राख्नुहोला। मैले एउटा टमाटरलाई पोलेर त्यसको सबै बोक्राहरू फालेर यसरी राखेको छु। अनि मैले एउटा प्याजलाई मसिनेरी काटेर राखेको छु र 2-3 हरियो खुर्सानीलाई पनि मैले काटेर राखेको छु यसैमा। अनि थोरै मैले रातो खुर्सानीको धुलो लिएको छु नुन स्वाद अनुसार। मैले लसुन र अदुवालाई यसरी मसिनो र लाम्चो आकारमा काटेर राखेको छु। आधा चम्चा जिरा र आधा चम्चा धनियाँलाई मैले लिएको छु यहाँ। त्यसपछि सुरुमा म एउटा ओखलमा जिरा र धनियाँ राखेर कुट्छु। जिराको धुलो राख्नुभन्दा यसरी फ्रेस कुटेर राख्यो भने यसको फ्लेभर एकदमै राम्रो आउँछ। यसलाई मैले यतिको बनाएँ कुटेर। अब म यही माथि अघि हामीले पोलेर राखेको टमाटरलाई राखेर यसलाई कुट्छु। यसलाई बिस्तारै बिस्तारै यसरी कुटेर एउटा पेस्ट बनाउनु पर्छ। त्यसपछि मैले एउटा मिक्सिङ बाउल लिएँ, त्यसमा मैले सबै गुन्द्रुकलाई राखेँ। प्याज र हरियो खुर्सानी राखेँ मैले, लसुन र अदुवा, रातो खुर्सानीको धुलो, नुन र अघि हामीले बनाएको टमाटरको यो पेस्टलाई पनि यसमा राखेर राम्रोसँग मिक्स गराउनु पर्छ। गुन्द्रुकको एकदमै राम्रो फ्लेभर दिनको लागि चाहिँ यसमा मसलाहरू या अरू धेरै कुराहरू राख्नुभन्दा थोरै कुराहरूबाट गुन्द्रुकको राम्रो फ्लेभर आउन सक्छ। धेरै मसलाहरू राख्दा मसलाहरूकै फ्लेभरले जित्छ, त्यसैले चाहिँ हामीले थोरै कुराहरू राखेर यसलाई सजिलरी एकदमै गाउँघरमा पाइने हिसाबले चाहिँ मैले यसलाई साँधेको छु। र यसलाई मैले 2-3 मिनट राम्रोसँग चलाएँ, त्यसपछि यो सर्भ गर्नको लागि रेडी भएको छ। यसलाई मैले यसरी एउटा प्लेटमा सर्भ गरेँ। तपाईँहरू पनि यसरी बनाएर खाजा या खानासँग यसलाई सर्भ गर्नुहोला। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। साथै मलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस टाइम।